सर्वप्रथम तपाईहरु टिकटकको सेटिङ अप्सनमा आउनु होला। सेटिङ अप्सनमा आइसक्नु भएपछि यहाँ आएर क्रिएटर टुल्स भन्ने एउटा सेटिङ देख्न सक्नुहुनेछ। तपाईहरुले जस्ट यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँ तीनवटा फिचर देखा पर्नेछन्। तपाईहरुले जस्ट एनालाइटिक्समा गएर क्लिक गर्नु होला। एनालाइटिक्समा गएर यहाँ क्लिक गरिसकेपछि तपाईको टिकटक भिडियोको एनालाइटिक्स यहाँ आएर शो हुनेछ। तपाईले यहाँ गएर भिडियोको भ्युअर्स, त्यसपछि आएर प्रोफाइल भ्युअर्स, लाइक, कमेन्ट, शेयर, फलोअर्सहरु सम्पूर्ण डिटेलहरु तपाईले यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि तपाईहरु फलोअर्सको अप्सनमा जानु होला। फलोअर्सको अप्सनमा गइसकेपछि तपाईहरुलाई यहाँ जेन्डर पनि शो हुन्छ। तपाईहरुले यहाँ कति % फिमेल, मेल कति % तपाईको फलोअर्स छ त्यो सम्पूर्ण कुराहरु त्यहाँ देखाउँछ। त्यसपछि आएर कुन देशको चाहिँ फलोअर्सहरु तपाईको टिकटकमा रहेको छ यो पनि तपाईलाई यहाँ शो हुनेछ। त्यसपछि तल सबैभन्दा तल तपाईहरुले यहाँ फलोअर्स एक्टिभिटीज यहाँ देख्न सक्नुहुन्छ। मेन पोइन्ट भने यही नै छ। यहाँ तपाईहरुले जहिले पनि भिडियोलाई अपलोड गर्नुहुन्छ भने आफ्नो फलोअर्सहरुको एक्टिभिटीजलाई हेरेर तपाईहरुले कुन समयमा कुन टाइममा तपाईको फलोअर्सहरु बढी एक्टिभ हुन्छ त्यो समयमा तपाईहरुले भिडियोलाई अपलोड गर्नुभयो भने तपाईहरुको सम्पूर्ण फलोअर्सले त्यो समयमा तपाईको भिडियोलाई हेर्ने छन् र जति भन्दा जति धेरै भ्युअर्सहरुले तपाईको भिडियोलाई हेर्ने छ टिकटक अल्गोरिदमले तपाईको भिडियोको इम्प्रेसन चाहिँ बढी भन्दा बढी व्यक्तिमा चाहिँ इम्प्रेसन पठाउने गर्दछ। र अर्को कुरा रहेको छ तपाईको भिडियोको जब तपाईले टिकटक भिडियो बनाउनुहुन्छ भने सस्पेन्ड क्रिएट गर्न एकदमै जरुरी हुन्छ। किन भन्दाखेरि तपाईले आफ्नो भ्युअर्सलाई आफ्नो भिडियोमा तपाईको भिडियो नसकेसम्म तपाईले अलमलाई राख्नुपर्ने हुन्छ। यसो गर्न किन जरुरी छ भने हामीलाई वाच टाइमको पनि यहाँ पुरा खाँचो हुन्छ। जति धेरै वाच टाइम गयो उति नै तपाईको भिडियोको इम्प्रेसन चाहिँ बढी जाने गर्दछ। त्यसकारणले गर्दाखेरि तपाईले आफ्नो भिडियोमा जहिले पनि सस्पेन्ड क्रिएट गर्न भने नभुल्नु होला। अर्को महत्त्वपूर्ण कुरा रहेको छ फलोअर्सको। यदि तपाईको टिकटकमा एकदमै कम फलोअर छ भने तपाईले अरूको लाइभ स्ट्रिममा गएर आफ्नो फलोअर्सलाई बढाउन सक्नुहुनेछ। आजको जानकारी तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिनु होला। र अहिलेसम्म मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन, तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल घण्टीलाई पनि दबाइदिनु होला। आजको भिडियोको बिटलाई यही मार्दै आगामी दिनहरुमा नयाँ भिडियो ल्याउने बाचाका साथ तपाईहरुसँग बिदा लिन चाहन्छु।